हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई च्यानलमा। आज चाहिँ मैले फेरि अर्को अचारको रेसिपी लिएर आएकी छु। एकदमै स्वादिलो शीतल चिनीको अचार हो यो। स्वास्थ्यको लागि पनि एकदमै राम्रो मानिन्छ र कतिले यसलाई सजना सेजन पनि भन्ने गर्छ। यो अचारको लागि हामीलाई चाहिने सामानहरू हेरौँ। यहाँ मैले 250 ग्राम सजना, 200 ग्राम जति उसिनेको आलु, 100 ग्राम जति हरियो खुर्सानी, 50 ग्राम कालो तिल, हुन त सेतो तिल हाल्दा पनि हुन्छ, 2वटा टमाटर, अलिकति तोरीको तेल, 4-5 वटा लसुनको केस्रा, अलिकति कालो चुक र आधा चम्मच मेथी लिएकी छु। सबैभन्दा पहिला सबै शीतल चिनीको टुप्पा काट्ने, त्यसपछि 2.5 इन्च यसरी लामो लामो गरेर काट्ने। यहाँहरूले यो अचार बनाउनु भएको छैन भने एकपल्ट यसरी नै बनाएर खानुहोला। शीतल चिनीले हामीलाई धेरै नै फाइदा गर्छ। कब्जियत भएको बेला यसलाई हामीले उमालेर पानी पिउँदा पेट सफा गर्छ। त्यसपछि सबैलाई एउटा भाँडामा पानी राखेर 10-15 मिनट जति भिजाउनु होला। पानीमा भिजाएको छ भने चाहिँ पकाउँदा अलिक नरम हुन्छ। त्यसपछि आलुको सबै बोक्रा छिल्ने, र छिलिसकेपछि काट्न सुरु गरौँ। काट्दा चाहिँ एउटा आलुलाई 4 भाग गरेर काटेकी छु मैले। त्यस्तै खुर्सानीलाई पनि काट्ने, खुर्सानीको टुप्पा काटेर फाल्ने र बीचमा चिरेर यसरी 2 भाग गरेर तयार राख्ने। अब अचारको तयारी गरौँ। पहिला प्यान तताएर तिललाई भुट्ने, बिस्तारै चलाउँदै यसलाई 2-3 मिनेट जति भुट्ने। जब तिल पड्किन सुरु हुन्छ यसलाई निकालेर पिस्ने। अब त्यही तातो प्यानमा अलिकति तोरीको तेल हाल्ने र तेल तातिसकेपछि मेथीलाई फुराउने। त्यसपछि लसुनलाई पनि हालेर एकछिन भुट्ने। फेरि हरियो खुर्सानीलाई पनि हालेर चलाउँदै एकछिन पकाउने। खुर्सानी र लसुन हल्का भुटिसकेपछि मैले 2वटा टमाटरलाई काटेर हाले। अब टमाटरलाई एकछिन चलाएर मैले माथिबाट शीतल चिनी हाले। अब सबैलाई मिक्स गर्ने। त्यसपछि 1 सानो चम्मच हर्दी राखे। त्यसरी नै 1 सानो चम्मच रातो धुलो खुर्सानी पनि हाले र फेरि सबैलाई चलाउँदै पाक्न दिने। अब टमाटर र शीतल चिनीलाई नरम बनाउन ढक्कन लगाएर मैले 4-5 मिनट जति छोपेर पकाउने छु। 4-5 मिनट पछि ढक्कन खोलेर स्वाद अनुसार नुन हाले। अब फेरि नुनलाई पनि मिक्स गरेर एकछिन पकाउने। अब टमाटर र शीतल चिनी पाकिसकेको छ। यसलाई मैले निकाले र एउटा ठुलो बोल लिएर आलुलाई हाले। आलुमाथि शीतल चिनीलाई पनि हाले। त्यसपछि तिलको धुलोलाई पनि हाले। त्यस्तै कालो चुकलाई पनि हाले। अब सबैलाई एकछिन मजाले मोल्ने छु। फेरि माथिबाट आधा निम्बुको रस हाले। यो चाहिँ यहाँहरूले कतिको अमिलो मन पराउनुहुन्छ त्यही अनुसार हाल्नुहोला। र अन्तिममा चप गरेको हरियो धनिया हाले। फेरि सबैलाई एकपल्ट मजाले मिक्स गरे। ल अब हेर्नुस् त हाम्रो शीतल चिनी र आलुको अचार तयार भइसकेको छ। यसलाई हामीले भात, पुरी, पराठासँग खाँदा साह्रै मिठो हुन्छ।
हजुरहरूलाई यो रेसिपी मन परे लाइक शेयर र कमेन्ट गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गरिदिनु होला र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। फेरि अर्को हप्ता अर्को रेसिपी लिएर आउने छु। तबसम्मको लागि नमस्ते।